सुन्दा अचम्म लाग्न सक्छ। अमेरिकाको सहरमा नेपालको हिमाल अंकित गाडी तथा मोटरसाइकल गुड्छन् भन्दा, तर सत्य यही हो। अमेरिकामा ट्राभल व्यवसाय गर्दै आएका काठमाडौँका मनोज श्रेष्ठले आफ्ना 17 कार तथा मोटरसाइकलको नम्बर प्लेटको पछाडि नेपालका 16 हिमालको नाम तस्विर सहित लेखेर अमेरिकामा नेपाली हिमालको प्रचार गरेका छन्। नेपालमा बागमती प्रदेश भए जस्तै अमेरिकामा ती सवारीको नम्बर प्लेटको नाम अन्नपूर्ण, मनास्लु, धौरागिरी लेखेर सुरु भएको छ। नेपाली सफल ट्राभल व्यवसायी रहेका श्रेष्ठले विदेशमा रहेका नेपाली केवल नेपाली मात्र होइनन्, देशप्रति आघात माया गर्ने नेपाली दूत पनि हुन् भनेर प्रमाणित गरेका छन्। नेपालका हिमालहरू विदेशीहरूका आकर्षक गन्तव्य स्थल रहेका कारण ती हिमालको अझ प्रचार गर्न, वर्षेनी हिमाल हेर्न र हिमाल चढ्ने विदेशीहरूको संख्या अझ थप्न आफूले यस्तो काम गरेको श्रेष्ठ बताउँछन्। मसँग भएको 17 गाडी मध्येबाट चाहिँ 16 चाहिँ मैले नेपालको माउन्टेनको नामहरू राखेको छु, अनि एउटामा चाहिँ मेरो आफ्नै राखेको छु जुन चाहिँ मलाई मनपर्ने गाडी छ। तपाईँलाई लाग्न सक्छ मैले यो नेपालको माउन्टेन्सको नामहरू गाडीको नम्बर प्लेटमा कसरी राख्यो भनेर र किन राख्यो भनेर। नेपालको हिमालबारे जानकारी दिन यस्तो नयाँ उपाय रचेको बताउने श्रेष्ठ सवारी साधन दैनिक गुड्ने हुँदा हजारौँको सङ्ख्यामा रहेका अमेरिकी नागरिकले नेपालका हिमालको बारेमा जान्ने दावी गर्छन्। श्रेष्ठले अमेरिकाका सहरमा तस्विर सहित नेपालका हिमालको नाम अङ्कित मोटरसाइकल तथा कार गुडिरहेका छन्। घुम्न र नयाँ नयाँ किसिमका मोटरसाइकल तथा कारहरू सङ्कलन गर्न रुचाउने उनका नेपालमा र अमेरिकामा आफ्नै ट्राभल कम्पनी तथा अन्य व्यवसायहरू छन्। श्रेष्ठ आफू पनि विश्वभर घुम्न रुचाउँछन्। नयाँ मोटरसाइकल तथा कारहरू सङ्कलन उनको रुचिको विषय हो। उनले सङ्कलन गरेका कार तथा मोटरसाइकलहरू निकै महँगा अनि लिमिटेड एडिसन्सका छन्, जसमा हर्ली डेभिडसन, टेक्सक्यास, आइडन हर्स, च्यापर, बिएमडब्ल्यू जिएस 1250, कोभरेड, हम्मर S2, स्लिङ्गट र एमबी अगस्टा छन्। अझ रोचक त के छ भने विश्वमा लुइस ह्यामिल्टन सिरिजका मोटरसाइकलहरू जम्मा 144 मात्र छन्, त्यसमध्ये उनको 119 नम्बरमा पर्छ। यो ब्रान्डको मोटरसाइकल नेपालमा पाइने विश्वकै सबैभन्दा महँगो मोटरसाइकल मध्ये एक हो। अहिले उनले आफूसँग भएका 17 कार तथा मोटरसाइकल मध्ये 16 मोटरसाइकल तथा कारको नम्बर प्लेटमा नेपालका हिमालको नाम उल्लेख गरेका छन्। हिमालको फोटो सहित नाम नम्बर प्लेटमा राखेका छन्। यसरी नेपालको हिमालबारे जानकारी दिने विचार कहाँबाट आयो भन्ने प्रश्नमा श्रेष्ठ भन्छन्, ट्राभल व्यवसायी भएको र आफू पनि देश विदेश घुम्न रुचाउने भएकाले केही नयाँ काम गरौँ भन्ने सोच आयो। नेपाल हिमालय हिमाल भएको देश भएको र म त्यहीबाट अमेरिका आएको हुनाले त्यहाँको हिमालबारे जानकारी दिउन भन्ने सोचले यो काम सुरु गरे। अटोमोबाइल्स कलेक्सन आफ्नो शोक र ट्राभलसँग सम्बन्धित आफ्नो प्रोफेसन भएकाले पनि यो किसिमको सोचाइ आएको र आफूले यसो गरिरहेको उनको प्रतिक्रिया छ। उनी नेपालको हिमालको बारेमा अमेरिकामा जानकारी गराउन पाउँदा निकै खुसी भएको बताउँछन्। उनी भन्छन्, यस किसिमको कामले मैले आफूले पनि सन्तुष्टि प्राप्त गरेको छु। हिमालको बारेमा जानकारी गराएर देशको नामको प्रचार प्रसार गर्न पाउँदा खुसी नै छु।